गुड मर्निङ केश दाई. मर्निङ मर्निङ. कस्तो लाग्यो बारपा गाउँ? एकदम होटेलबाट पनि बिदा भयो. अब बारपा गाउँबाट पनि बिदा हुनेछौँ हामी. वेलकम टु बन्दीपुर. बन्दीपुरको यो दृश्य हेर्नु होला. बन्दीपुर पनि घुमियो, एकदमै राम्रो लाग्यो. हेलो एभ्री वान, वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल. हामी कहाँ छौँ भनेर हिजोको ब्लग हेर्नु होला. मैले हालिसकेको छु र अनि सबैजना सन्चय हुनुहुन्छ होला. म पनि एकदमै ठिक छु. नयाँ दिनको नयाँ ब्लगमा सबैलाई स्वागत गर्न चाहन्छु. आज हामी कहाँ छौँ भने गोर्खा जिल्ला अन्तर्गत पर्ने यो सुन्दर पर्यटकीय गाउँ भारपाकमा छौँ. हेर्नु होला, हिजोको भिडियो एकदमै रमाइलो भिडियो आइसकेको छ मेरो युट्युब च्यानलमा. गएर हेरिदिनु होला. र आज चाहिँ हामी बारपाकबाट बन्दीपुर हुँदै पोखरा निस्किनेछौँ. एकदमै रमाइलो भिडियो आउनेछ आज पनि. कति पनि गाह्रो नमानिकन हेरिदिनु होला गाइज. ल साथीहरू, हामी चाहिँ यो रुमबाट निस्किसक्यो. अब तल झर्छौँ अनि खाजा साजा खान्छ. गुड मर्निङ केश दाई. मर्निङ मर्निङ. कस्तो लाग्यो बारपाक गाउँ? ल अन्तिम बार पाक हेर्नु होला. तल खाजा खाँदैछ सबैजना. अब हामी तल भेट्नेछौँ साथीहरू. ल हाम्रो बिहानको नास्ता आइसकेको छ. हेर्नु होला, ल है अन्तिम नृत्य आजको. अब बिहानीसँगै यो नास्ता खाएर चाहिँ अब हामी निस्किने क्रममै होइन, विदाई कार्यक्रमको सभा ल है हाम्रो बिदाई कार्यक्रम हुँदैछ यहाँ. टिका लगाउँदै राम्री राम्री दिदीहरूले चाहिँ हाम्रो आमाहरूले यहाँ बिदाई कार्यक्रम गर्दै हुनुहुन्छ. हाम्रो दिदीहरूको पैसा यहाँ लाग्नु मर्निङ.
फेसबुक लाइभमा मिठो परिकार सँगसँगै आज यो महिना धन्यवाद, थ्याङ्क यू सो मच, रमाइलो गर्। थ्याङ्क यू हो, राम्रोसँग बस्नु होला, अब नेक्स्ट टाइम आउँदाखेरि पनि फेरि सम्झिनेछु है त। ल थ्याङ्क यू है, बाई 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 ल हामी हिँडेको है यहाँबाट होटेलबाट सबै गइसक्नु भएको छ, अब हामी पनि जानुपर्ने हुन्छ। ल है हामी चाहिँ होटेलबाट पनि बिदा भयो, अब बारपाट गाउँबाट पनि बिदा हुनेछौँ। हामी बस पार्कमा आइपुगिसकेका छौँ, अब हामी जानुपर्ने हुन्छ। बाई बाई बारपाक, फेरि आउनेछौँ। यदि मेरो भिडियो बारपाकको कसैले हेर्दै हुनुहुन्छ भने हेलो बारपाक भनेर कमेन्टमा लेखिदिनु होला। अब हामी बसमा चढ्छौँ। टु बन्दीपुर लगाइ हामी फाइनल्ली बन्दीपुर आइपुगिसकेका छौँ। अब यहाँ घुमघाम गर्छौँ, हामी घाम पनि एकदमै लागिरहेको छ। हेर्नु होला घरहरू, सामानहरू एकदमै सफा रहेछ, घरहरू पनि एकदमै मजाको छ। बन्दीपुरको यो दृश्य हेर्नु होला, आमाहरू टिकटक बनाउने रे। अब यहाँ चाहिँ एकछिन फोटोसोटो खिच्छौँ अनि हामी जानेछौँ। यस्तो छ,
अब पछाडि चाहिँ फोटो खिच्ने रे भाइरे आउ रे कहाँ आए भाजु बन्दीपुर कहाँ आए बन्दीपुर बन्दीपुर एकदम भेरी गुड छ भेरी सफा मुवा हाँ पनि सफा मुल ल है बन्दीपुर पनि घुमियो एकदमै राम्रो लाग्यो घरहरू एकदमै राम्रो छ हेर्न होला यस्तो छ आमामा अब फेरि बस चढेर पोखरा जान्छौँ माथि बन्दीपुर केटाहरू फोटो खिच्दैछ केटाहरू हामी चाहिँ फेरि तल फर्क्यौँ हामी चिसो खाँदैछौँ एकदमै गर्मी छ बन्दीपुरमा चाहिँ अब फेरि यहीँबाट जान्छौँ हामी गएर बस भएको ठाउँतिर जान्छौँ हामी अब एकदम गर्मी छ है यहाँ चाहिँ बन्दीपुरमा चाहिँ लगाइज आज हामी चाहिँ बारपाकबाट बन्दीपुर हुँदै पोखरा आइपुग्यौँ दुई दिनको भ्रमण चाहिँ एकदमै रमाइलो भयो हेलो हजुर नमस्कार भुजुङ लिम्बू तुमु समाज पोखरा हिजो र आज दुई दिनको भ्रमण हाम्रो चाहिँ गोर्खा जिल्लाको एकदमै सुन्दर पर्यटकीय गाउँ बारपाक गाउँ सँगसँगै आज तनहुँ जिल्लाको एकदमै चर्चित ठाउँ सबैको चाहिँ मनै लोगाउने ठाउँ के अरे बन्दीपुर त्यो दुई ठाउँमा चाहिँ हिजो हामीले बारपाक घुम्यौँ भने आज आउने क्रममा चाहिँ हामीले बन्दीपुर घुम्यौँ र अहिले हामी यो दुई दिनको यो रमणीय वातावरण रमणीय ठाउँहरू घुमेर चाहिँ हामी भुजुङ लिम्बू तमु समाज आफ्नै भुजुङ लिम्बू तमु समाजको प्राङ्गणमा उपस्थित भइसकेका छौँ एकदमै भव्य सभ्य एकदमै रमणीय एकदमै यादगारका पलहरू भयो यो दुई दिनको भ्रमण एकदम सफल भयो धन्यवाद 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 हाम्रो ड्राइभरहरूलाई सम्मान गर्दैछ लगायत भिडियो यति नै गर्न चाहन्छु भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु।